नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरु। आजको यस भिडियोमा यदि तपाई आजभोलिको समयमा घरमै बसेर आफ्नै मोबाइलबाट पैसा कमाउन चाहनुहुन्छ भने साथीहरु कसरी कमाउने भन्ने बारेमा बताउने छु साथीहरु। र यो एप्सबाट चाहिँ तपाईले अर्निङ गरेर तपाईले esewa पनि विथड्र गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइलमा टप अप जस्तै रिचार्जहरु पनि गर्न सक्नुहुनेछ साथीहरु। यदि तपाई पनि आजको टपिक बारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु सब्स्क्राइब गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानु होला। गुगल प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ सर्च गर्नु होला, प्ले पे भनेर सर्च गर्नु होला साथीहरु। त्यसपछि यहाँ सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ साथीहरु, यो सानो एप्सलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ र यो एप्सको लिंक मैले डिस्क्रिप्सनमा पनि राखिदिने छु साथीहरु। त्यहाँबाट पनि तपाईले डाइरेक्ट गएर डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि यो एप्सलाई डाउनलोड गरिसकेपछि ओपनमा टच गरिदिनु होला। यसरी ओपनमा टच गरिसकेपछि यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरु, साइन अप एन्ड लगइन भनेर देख्न सक्नुहुन्छ। तपाईले यो पहिलो पटक साथीहरु यो एप्सको अकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ, त्यसैले साथीहरु यो साइन अप भन्ने अप्सन देख्न सक्नुहुन्छ। साइन अपमा टच गरिदिनु होला। साइन अपमा टच गरिसकेपछि साथीहरु यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ, साइन इन विथ गुगल अकाउन्ट, त्यसपछि अर्को कन्टिन्यू विथ फेसबुक भनेर दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईले कुनै पनि एउटा अप्सनलाई चुज गरिदिनु होला। जस्तै म गुगलबाट गर्दैछु, त्यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरु तपाईको जीमेल आइडीलाई एउटालाई चुज गरिदिनु होला। त्यसमा टच गरिसकेपछि तपाईको अटोमेटिक रूपमा डाइरेक्ट साइन अप हुन्छ साथीहरु। यसरी साइन अप गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यहाँ डेली चेक इन भन्ने अप्सन सबैभन्दा फर्स्टमा देख्न सक्नुहुन्छ। यसमा डेली चेक इनमा टच गर्नुभयो भने साथीहरु त्यसपछि प्रोसेसमा टच गरिदिनु। यति गरिसकेपछि तपाईको यहाँ 10 पोइन्ट आइसकेको छ साथीहरु। यहाँ सबैभन्दा फर्स्टमा यहाँ माथि देख्न सक्नुहुन्छ तपाईको रिवार्ड इन्कम भइरहेको छ। तपाईले यहाँ धेरै अप्सनहरु अर्निङ गर्ने अप्सनहरु देख्न सक्नुहुन्छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा म किवी वाल भनेर यसमा टच गर्छु। यसमा टच गरेर तपाईले कुनै पनि एप्स गरेर तपाईले इन्स्टल गर्नुभयो भने त्यस्तो अवस्थामा पनि तपाईलाई तपाईको रिवार्ड अर्थात तपाईको इन्कम हुन्छ साथीहरु। त्यसपछि त्यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरु कि यहाँ भनेको छ डेली सर्वे भनेको छ। यहाँ जे छ त्यो जे भनेको छ यहाँ टास्कहरु गर्नुपर्ने हुन्छ साथीहरु। जे छ त्यही तपाईले त्यही अनुसार गर्नुपर्ने हुन्छ। त्यो अनुसार गरे अनुसार तपाईलाई कति पोइन्ट आउने हो त्यो पनि देख्न सक्नुहुन्छ। त्यसरी तपाईले इन्कम पनि गर्न सक्नुहुन्छ। अनि अर्को भनेको छ साथीहरु यहाँ रिफर एन्ड अर्न भनेको छ साथीहरु। सबभन्दा यहाँ यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ गेट बोनस भनेको छ साथीहरु। यहाँ यो भन्दा तलतिर चाहिँ एउटा छ, यो मेरो एउटा रिफरल कोड हो साथीहरु। यदि यो रिफरल कोड यहाँ तपाईको गेट बोनसमा तपाईले राख्नु भयो भने साथीहरु अनि गेट बोनसमा टच गरिदिनु भयो भने त्यस्तो अवस्थामा यहाँ अलिक रुल्सहरु पढ्न सक्नुहुन्छ तपाईले पनि। यहाँ भनेको छ साथीहरु यदि तपाईको रिफरल कोड चाहिँ राखेर त कुनै पनि साथीले साइन अप गर्छ भने त्यस्तो अवस्थामा भने साथीहरु तपाईले 125 पोइन्ट पाउन सक्नुहुनेछ र तपाईले मात्र हैन तपाईको साथीले पनि त्यति नै पोइन्ट पाउनेछ भनेको छ साथीहरु। यस्तो तरिकाबाट तपाईले अर्न गर्न सक्नुहुनेछ। अनि अब रह्यो साथीहरु कसरी विथड्र गर्नु। यदि तपाई विथड्र गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ रिडम भन्ने अप्सन देख्न सक्नुहुन्छ। रिडममा टच गरिदिनु होला। रिडममा टच गरिसकेपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ पेपलमा पनि तपाईले विथड्र गर्न सक्नुहुन्छ। त्यस्तै esewa क्याश भनेको छ साथीहरु। esewa क्याश चाहिँ तपाईले 2k अर्थात 2000 पोइन्ट पुर्याउनु भयो भने त्यस्तो अवस्थामा भने तपाईले 200 रुपैयाँ विथड्र गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल टप अप भनेको छ साथीहरु नेपाल ओन्ली, नेपालमा मात्र गर्न सक्नुहुन्छ। अरु देशहरुमा चाहिँ रिचार्ज गर्न सक्नुहुन्न। त्यसको लागि 2000 के पोइन्ट पुग्नु पर्ने छ। त्यसको लागि चाहिँ 2000 के पोइन्ट पुग्यो भने चाहिँ त्यस्तो अवस्थामा भने 200 रुपैयाँ तपाईले पाउन सक्नुहुनेछ। त्यस्तै यहाँ भनेको छ esewa क्याश भनेको छ 9k पोइन्ट पुग्यो भने चाहिँ तपाईले 1000 रुपैयाँ पाउन सक्नुहुनेछ साथीहरु। यस्तो तरिकाबाट यो सानो एप्सलाई तपाईको मोबाइलमा डाउनलोड गरेर यस्तो तरिकाबाट साथीहरु तपाईले सजिलैसँग आजभोलिको समयमा
खाली समयलाई सदुपयोग गर्न सक्नुहुनेछ साथीहरू। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियोहरू साथ दिनुभयो धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।